Press the bell icon on the YouTube app and never miss another update. इज्जत लुटी सारा मेरो धम्क्याइ पिटी लात्ती फ्याकी गुडिया जस्तो सम्झिस मलाई मारिस तैले घाँटी न्याकी उता ढुक्क थिए बाउआमा मेरा छोरी स्कुल पढ्न गई तर के थाहा उनलाई उनकी छोरी छोडी उनलाई मरेर गई साँझ पर्यो छोरी आइन बाउआमालाई चिन्ता भयो खोजी गर्दा म भेटिन त्यो दिन पनि त्यसै गयो भोलिपल्ट खबर आयो पाँचको झ्याङमा लास भेटियो हेर्दा मेरै लास रहेछ बाउआमाको कलेजो रेटियो रोए आमा कराए बाउ उनकी छोरी फर्किन्न नभ झन्मुटु टुक्रा भयो थाहा पाए बलात्कृत भइन् छोरी जब फैलियो खबर गाउँभरि सहयोग लिए कानुनको उनले आमा उता बेहोस थिए बाउलाई होस थिएन छोरी गई कसैको वास्तविक जीवनसँग मेल खाएमा खोज्छिङ तपाईलाई महसुस हुन्छ कि हुँदैन थाहा छैन तर मलाई महसुस हुँदैछ म धेरै मेगा दिन्छ कि है रोक्ने को हो दूरदर्शी विचारका धारा को हो नयाँ नेपालको बोक्ने अभिभारा को हो नयाँ नेपालको बोक्ने अभिभारा सबैले भन्छन् भाग्यमानी छ हाँसेर हिँड्छे रुँदिन कहिले मेरो आँसुले दुख्लान भनेर म आफन्तलाई म आँसु कोही बन्न खोजेको छैन तर कुनै दिन र कुनै समय म भन्न सक्छु यति छ अब रहेको कुरो के मुखाले छे सुरु त तिमीबाट गर्नु पर्यो है उसकी स्वास्नी मुखाले छे त्यसकी छोरी राम्री हर्के बिर्के ज्यादै दुष्ट राम्री सबै हाम्री सन्त फागु महिमा होली खेला पूर्णिमा होला रंग बसन्त फागु महिमा होली खेला पूर्णिमा धन्यवाद फेरि आफ्नो अध्यावधिक साधारण सभाबाट केही नेतृत्व परिवर्तन सहित एउटा चुस्त रूपमा अगाडि बढेको अवस्था छ र यो साहित्य समाजलाई यथास्थितिमा भन्दा पनि यो अलि बृहत रूपमा साहित्य अनुरागी छ र आउने दिनमा हामी अझै व्यवस्थित ढंगले यो क्षेत्रकै एउटा नमुना साहित्य समाजको रूपमा यसलाई स्थापित गर्नेतर्फ हामी अगाडि बढ्ने छौं र यी सबैका कुरा जानकारीहरू यसै गरी यहाँहरूलाई हुँदै जानेछ यहाँहरूले आफ्नो ठाउँबाट यसलाई सक्दो सहयोग पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा सहित पुनः यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत गर्दै बिदा हुन्छु धन्यवाद धन्यवाद कार्यक्रममा हामी अब यो नयाँ सुरुवात पनि हुन्छ खाली रिबन काट्ने मोमबत्ती जलाउने भन्दा पनि हामीले यसलाई पनि एउटा कार्यक्रमको रूपमा लिन सक्छौं एउटा नयाँ सुरुवातको रूपमा लिन सक्छौं हामीसँग कुनै खादा छैन ब्याज छैन हैन ब्याज छैन तर पनि एउटा सुरुवात हामीले सुरु गरेका छौं त्यो सुरुवातलाई यहाँले पनि मिठो मान्दिनु होला भन्ने मेरो अनुरोध छ अब यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि राम्रो लेख्न त सक्दिन तर आफ्नो मनमा जे जति आएको छ त्यसलाई आफ्नो कविता मार्फत सुनाउने प्रयास गरेको छु मैले चाहिँ अहिले भर्खर जल्दो बल्दो घटिरहेको घटना सम्बन्धमा लिएर यो बलात्कार र बलात्कारीहरूको विषयमा एउटा कविता लेखेको छु मेरो यसको शीर्षक चाहिँ बलात्कार र बलात्कारी रहेको छ म सुरु गर्छु है मेरो पनि जीवन थियो जहाँ धेरै खुसी थिए बाउआमा थिए भगवान मेरा उनका सामु बल्ने दियो म थिए स्कुल जान्थे खुसी भई फर्किन्थे लि ज्ञानको प्रसाद जीवन यस्तै चल्दै थियो एक दिन भेटे तँलाई पर्यो मलाई फसाद स्कुल जाँदै थिए म अचानक त अगाडि आइस मेरो हात तानी घिसारिस मलाई को हो त भन्दा जवाफ पाइन तेरो इज्जत लुट्न खोजिस मेरो चिच्याए म आमा भन्दै हात जोडे खुट्टा ढोगे तेरो हेरी बसिस मेरो आँसु गन्दै इज्जत लुटी सारा मेरो धम्क्याइ पिटी लात्ती फ्याकी गुडिया जस्तो सम्झिस मलाई मारिस तैले घाँटी न्याकी उता ढुक्क थिए बाउआमा मेरा छोरी स्कुल पढ्न गई तर के थाहा उनलाई उनकी छोरी छोडी उनलाई मरेर गई साँझ पर्यो छोरी आइन बाउआमालाई चिन्ता भयो खोजी गर्दा म भेटिन त्यो दिन पनि त्यसै गयो भोलिपल्ट खबर आयो पाँचको झ्याङमा लास भेटियो हेर्दा मेरै लास रहेछ बाउआमाको कलेजो रेटियो रोए आमा कराए बाउ उनकी छोरी फर्किन्न नभ झन्मुटु टुक्रा भयो थाहा पाए बलात्कृत भइन् छोरी जब
फैलियो खबर गाउँभरि, सहयोग लिए कानुनको उनले। आमा उता बेहोस थिए, बाउलाई होस थिएन, छोरी गई भन्ने शोकले। अपराधी फेला परेन रे, केस पनि बन्द भयो, 2-3 दिनको समाचार बन्यो, त्यसपछि अर्को सोचबाट पनि गयो। अर्कोचोटि यो म फेरिएला अपराधी पनि, फेरिँदैन अपराध कहिले, जबसम्म देखिन्छ हाम्रो काम। धन्यवाद। मैले चाहिँ हजुरहरूलाई यहाँ आफ्नो देशको अवस्थाको बारेमा केही कुराहरू जानकारी गराउन चाहे। मेरो कविताको शीर्षक छ देशको अवस्था। खै कसको आँखा लाग्यो मेरो देशलाई, जति गरे नि भत्ताभुङ्ग रह्यो। सबैतिर आन्दोलनको चर्काचर्की, केवल जनताको बिचल्ली मात्र भयो। कसले बिगार्यो देश भन्दै जानु र मैले, विदेशिएका हुन् हाम्रा युवाहरू जहिले। आफ्नै देशमा गरी खाने वातावरण नै भएन, यहाँ कसैलाई पनि देशको माया नै रहेन। देशलाई लुटी खाए यहाँ देश देश भनेर, सबैलाई हिँड्नु छ केवल यहाँ पैसा मात्र गनेर। पुग्यो अब धेरै जनताको मेहनतलाई नखाऊ, बरु सक्दैनौ भने मेरो देश जनतालाई सुम्पेर जाऊ। कस्तो विकास हुन्छ यहाँ 2 दिनमै नष्ट भइजाने, जनतालाई 2 छाक टार्न गाह्रो हुन्छ, यहाँ त्यही जनतालाई लुटेर खाने। विकासको रकम जति आफ्नै खल्तीमा हुन्छ टम्म, दिगो विकासको निर्माण भएको छैन अहिलेसम्म। यस्तो अवस्थामा पुग्यो देश, विकासको पाइला नै चल्दैन। आशा कसरी गरौँ म विकासको यहाँ, मेरो भविष्यको दियो नै बल्दैन। नभुल तिमी यही देशमा भयो, यही देशमा जन्मी, माया गर देशलाई आफ्नै आमा सम्झी, माया गर देशलाई आफ्नै आमा सम्झी। दुःख र पीडा यो जिन्दगीको सम्झेर मुटु जलेर रुन्छु। दुःख र पीडा यो जिन्दगीको सम्झेर मुटु जलेर रुन्छु। औषधि कुनै भेट्दिन अनि आँसुकै मलम दलेर रुन्छु। झुटोमा बोल्छु यो दुनियाँलाई म दुखी कहिल्यै छैन भनेर, झुटोमा बोल्छु यो दुनियाँलाई म दुखी कहिल्यै छैन भनेर। तीतो सत्य यही नै हो कि म भित्रभित्रै गलेर रुन्छु। औषधि कुनै भेट्दिन अनि आँसुकै मलम दलेर रुन्छु। सम्हाल्नै गाह्रो भएर पनि मुस्कुराई हिँड्छु भिडहरूमा, सम्हाल्नै गाह्रो भएर पनि मुस्कुराई हिँड्छु भिडहरूमा। एकान्तमा त कुरा नगर्नुहोस्, पीडाको भुरी चलेर रुन्छु। औषधि कुनै भेट्दिन अनि आँसुकै मलम दलेर रुन्छु। सबैले भन्छन् भाग्यमानी छ हाँसेर हिँड्छे रुदिन कहिले, सबैले भन्छन् भाग्यमानी छ हाँसेर हिँड्छे रुदिन कहिले। मेरो आँसुले दुख्लान भनेर म आफन्तलाई छलेर रुन्छु। औषधि कुनै भेट्दिन अनि आँसुकै मलम दलेर रुन्छु। आँखामा छुट्टै चमक्छ तिम्रो भन्नेहरूलाई के थाहा छ र, आँखामा छुट्टै चमक्छ तिम्रो भन्नेहरूलाई के थाहा छ र। तेल सकेर निभ्न लागेको हो त्यही दियो झैँ ढलेर रुन्छु। औषधि कुनै भेट्दिन अनि आँसुकै मलम दलेर रुन्छु। दुःख र पीडा यो जिन्दगीको सम्झेर मुटु जलेर रुन्छु। स्वास्नी मुखाले छे सुरु त तिमीबाट गर्नु पर्यो है। उसकी स्वास्नी मुखाले छे त्यसकी छोरी राम्री, हर्के बिर्के ज्यादै दुष्ट राम्री सबै हाम्री। नाना भाँती गफ चुटी निन्दो चर्चो गर्नु, अर्काको कुरा काटी किन पेट भर्नु। जहाँ 2 जना मान्छे हुन्छ त्यहाँ यही गफ चलिहाल्छ। उसकी स्वास्नी मुखाले छे त्यसकी छोरी राम्री, हर्के बिर्के ज्यादै दुष्ट राम्री सबै हाम्री। नाना भाँती गफ चुटी निन्दो चर्चो गर्नु, अर्काको कुरा काटी किन पेट भर्नु। बोल्दै जाँदा के बोलिन्छ? यो कविता हो यो मेरो। पहिचान भन्ने शीर्षकमा लेखेको छु। पालेको छैन मैले जीवनमा अभिमान, पालेको छैन मैले जीवनमा अभिमान। बेचेको छैन मैले आफ्नो स्वाभिमान, आफ्नै स्वार्थमा मात्र पनि म बाँचेको होइन। छोडेको छैन मैले आफ्नो इमान, छोडेको छैन मैले आफ्नो इमान। म नेपाली हुँ। हामीलाई धेरै खुसी लागेको छ। यो सम्पूर्ण अवसर जुटाइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै होली पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त समाजमा मौलाइरहेको बेला प्रतिष्ठाविहीन रवाब, यसै बीचमा उदयमान छ सिमरा साहित्य समाज, यसै बीचमा उदयमान छ सिमरा साहित्य समाज। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आदरणीय उपस्थित अतिथिगणहरू, यसै गरी साहित्य अनुरागीज्यू, साहित्य प्रेमीज्यू र यहाँ उपस्थित सम्पूर्णमा म गीता शर्मा गर्न गइरहेको छु। यो गजल लेख्न त अलि अगाडि लेखिएको हो,
यद्यपि समसामयिक भएको कारणले गर्दाखेरि मैले यहाँनिर वाचन गर्न चाहेँ। गजल यसरी सुरु हुन्छ। व्यर्थै समयको नाश भयो, व्यर्थै समयको नाश भयो, जनमतको राम्रै उपहास भयो, व्यर्थै समयको नाश भयो, जनमतको राम्रै उपहास भयो। अब तैरिन्छ भन्ने सोचेको त, अब तैरिन्छ भन्ने सोचेको त, झन देशै डुब्ने पो त्रास भयो, झन देशै डुब्ने पो त्रास भयो। कसलाई विश्वास गरौँ खोइ यहाँ, कसलाई विश्वास गरौँ खोइ यहाँ, सत्तामा जो पुग्यो उही बदमास भयो, सत्तामा जो पुग्यो उही बदमास भयो। व्यर्थै समयको नाश भयो, जनमतको राम्रै उपहास भयो। छानी छानी हाम्रा नियुक्ति भएपछि, छानी छानी हाम्रा नियुक्ति भएपछि, राम्रा जतिको यहाँ अवकाश भयो, राम्रा जतिको यहाँ अवकाश भयो। सरकारले देशमा माखो मार्नेवाला छैन, सरकारले देशमा माखो मार्नेवाला छैन। जनतालाई अब पक्का विश्वास भयो, जनतालाई अब पक्का विश्वास भयो। व्यर्थै समयको नाश भयो, जनमतको राम्रै उपहास भयो, जनमतको राम्रै उपहास भयो। धन्यवाद। जगत सत्य ब्रह्म मिथ्या, भगवान मन्दिरमा छन् भनेर थालीमा फुल अक्षता र प्रसाद लिएर चढाउँछ मानिस। उसको भगवानले उसलाई के कति गर्यो थाहा छैन। बाबुआमाहरूले सन्तानलाई कति मेहनत गरेर उनीहरूलाई समय सक्षम बनाए, यो उसको आँखाले देखेको छ। तर ऊ त्यसलाई देखा नदेखे, बुझा नबुझे गर्छ। सबै कुरामा निशाचर बन्छ। आफ्नो बाबुआमा कति कर्तव्य भुल्छ। अशक्त बाबुआमाको सेवा टहलमा आफ्नो समय नपुगे पनि एकैछिन बसेर के कस्तो छ खबर लिन सक्छ। मेरो यो सानो रचनाको शीर्षक छ म फागु खेल्ने। भो मलाई नलगाऊ रङ, भो मलाई नलगाऊ रङ, म फागु खेल्दिनँ। किनकि मेरी आमाको छातीमा पराईले परेड खेल्दा, आमाको नयनबाट अश्रुधारा बग्दा म कुन उत्साहले रङ लगाऊँ। भो मित्र त्यसैले म फागु खेल्दिनँ, भो मित्र त्यसैले म फागु खेल्दिनँ। मेरी चेली बलात्कृत हुँदा, मेरी चेली बलात्कृत हुँदा न्याय नपाउने यो देशमा म कुन उत्साहले फागु खेलौँ। सत्ताको लिसोमा टाँसिएका मेरा दाजुभाइ, सत्ताको लिसोमा टाँसिएका मेरा दाजुभाइ कुर्सीको लालचमा लड्डु खाएको देख्दा म कुन उमङ्गले फागु खेलौँ। मागेर समाज सेवा गर्ने दम्पतिलाई शीर्षक छ आधुनिक दास। हो ऊ आयो र संसार पायो, हो ऊ आयो र संसार पायो। ऊ जन्मैले समाजवादी छ, ऊ कर्मले साम्यवादी छ। तर आदिम झैँ लाग्ने आधुनिक समाजमा बिलख बन्दमा छ। ऊ जोत्छ माटो, ऊ रोप्छ रगत, बाँच्छ समय र भोग्दछ यातना। हड्डीको पलङमा करङ बिछाएर ऊ ओढ्दछ छाला। उसलाई छत मन पर्दैन, उसलाई छत मन पर्दैन। आकाश लाग्छ ओत, ऊ सब थोकको धनी छ। किनकि ऊ सबै आफ्नो देख्छ अनि संसार आफ्नो बाँकी छ। र अब हामी हिजोको जस्तो संस्थागत संस्था नभएर यान्त्रिक संस्थाको रूपमा कसरी जाने, त्यसका लागि विमर्श परामर्शको चाहिँ काम चाहिँ एकदम तदारुकताका साथ गर्नुपर्ने अवस्था छ। र हामीले यहाँ सबै वर्गका साहित्य अनुरागीहरूलाई पाएका छौँ। यो नै हाम्रो सम्पत्ति हो, यो संस्थाको यो पुँजी हो। पुँजी हुनेहरू, उसका सन्ततिहरूले पुँजी चाहिँ विघटन गरेर आज सडकमा आएको अवस्था पनि हामीले देखिरहेका छौँ। तर मलाई लाग्छ त्यस्तो पैतृक सम्पत्ति यो संस्थाको हुने छैन।
मलाई विश्वास छ यो अघि नै हाम्रा पूर्व मित्रले भन्नुभयो कसैको वास्तविक जीवनसँग मेल खाएमा खुच्चिङ। तपाईलाई महसुस हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई महसुस हुँदैछ म अत्याचारी रहेछु। नारायण दत्त गुरुले भन्नुहुन्थ्यो अन्याय गर्ने भन्दा पनि सहने झनै दोषी हुन्छन्। हो, त्यसैले म अन्याय सहेर अत्याचारी भएछु। यहाँ भिखमा भोट माग्दै हिँड्ने नेताजीहरू सुटुक्क धुवाधार कम्पनीतिर छिरेर नोट माग्दै गरेको सुनेर पनि म चुप बस्ने म अत्याचारी रहेछु। समय मस्तको पनि छ अनि खुसीको कुरै छोडौँ। समय मस्तको पनि छ अनि खुसीको कुरै छोडौँ। छिमेकीले रु 20 तिरेर उडाउने चुरोटको धुवा यहाँ फ्रीमा पाउँदा कति भाग्यमानी भएछु। 2-4 हजारमै पुगेर होला 2-4 हजारमै पुगेर होला नेताज्यूलाई सुगन्धित लाग्ने हावा दुर्गन्धित लाग्दैछ। म कति मूर्ख रहेछु। अचम्म त म त्यो बेलामा हुन्छु दिनरात खटिँदा ढुक्कले खर्च गर्ने आँट नहुने हामी नेताज्यूहरूको। न कुनै जागिर देख्छु न कुनै आय स्रोत देख्छु, न कुनै जागिर देख्छु न कुनै आय स्रोत देख्छु, तर पनि उहाँकै घाँटीमा सुनका टलक्क टल्केको सिक्री देख्छु। दैनिकी फेरिदो पहिरन देख्छु, ठाउँ ठाउँमा बङ्गला खडा हुँदै गरेको देख्छु र म अझै देख्छु उहाँकै छोराछोरी महँगा स्कुलमा देख्छु, उहाँकै छोराछोरी महँगा स्कुलमा देख्छु। फेरि मेरो सरकारी विद्यालयमा संरक्षक उहाँलाई नै देख्छु। उहाँकै सन्तान हो अस्ट्रेलिया र अमेरिका जाने, उहाँकै सन्तान हो अस्ट्रेलिया र अमेरिका जाने। नेताज्यूको जति पछि लागे पनि अन्ततः मेरो गन्तव्य खाडी मुलुकतिरै देख्छु। यसैले मलाई महसुस हुँदैछ म अत्याचारी रहेछु। धन्यवाद। साभार कसैको चाहिँ मन परेको चाहिँ भनिदिन सक्छु, त्यो क्षमता राख्दछु। उपस्थित शब्दका कालीगढहरूको यो भव्य समारोहमा म साहित्यको एउटा पाठक यहाँहरूमा सुन्दर अभिवादन व्यक्त गर्दछु, स्वीकार गर्नुहोला। आउँदा मैले टिपेर ल्याएका केही हरफहरू यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। शब्दका यी कालीगढहरूले यसलाई पक्का पनि मन्थन गर्नुहुनेछ भन्ने मेरो विश्वास छ र त्यो मन्थन पछिको प्राप्त लाभ उनैमा जाउन् जो यसका रचनाकार हुन्। मोहन सङ्ग्राम। उज्यालोको मालीहरूमा भेटेको हुँ प्रेमिल बिहानी, उज्यालोको मालीहरूमा भेटेको हुँ प्रेमिल बिहानी। चिरबिर चिरबिर चराचुरुङ्गीको मधुर सङ्गीत सुन्दै उग्रिए मेरो नयाँ बिहानी। उदाउँदो सूर्यको ऊर्जा समेटियो मेरो बदनमा, उदाउँदो सूर्यको ऊर्जा समेटियो मेरो बदनमा। अलिकति लाली लिएर आइन् बिहानी, अलिकति लाली लिएर आइन् बिहानी। श्रृङ्गारमा थप्नु है भनिन्, फेरि कसैले बोलाए झैँ लाग्यो, फेरि कसैले बोलाए झैँ लाग्यो। यसो झ्याल खोलेर हेरेँ, कलकलाउँदो बसन्त कञ्चन प्रेम बोकेर पर्खिरहेको रहेछ, कलकलाउँदो बसन्त कञ्चन प्रेम बोकेर पर्खिरहेको रहेछ। मलाई हेरेर मुसुक्क मुस्कुरायो, मलाई हेरेर मुसुक्क मुस्कुरायो अनि सुस्तै बताससँगै आएर मेरो अधरमा सलवलायो, आएर मेरो अधरमा सलवलायो। धन्यवाद। मेरो एउटा भूल थियो तिमीदेखि टाढा हुनु, मेरो एउटा भूल थियो। यहाँ काँडा बीच बस्छु त्यहाँ फुलै फुल थियो, यहाँ काँडा बीच बस्छु त्यहाँ फुलै फुल थियो। जलेको छु पश्चातापमा दिन रात अहिले कठै, जलेको छु पश्चातापमा दिन रात अहिले कठै। यहाँ एक्लो लाग्छ त्यहाँ आफन्तको हुद थियो, यहाँ एक्लो लाग्छ त्यहाँ आफन्तको हुल थियो। अन्त कतै रम्दैन मन जति सुख भए पनि, अन्त कतै रम्दैन मन जति सुख भए पनि। त्यही प्यारो लाग्छ मलाई किनकि त्यो मूल थियो, त्यही प्यारो लाग्छ मलाई किनकि त्यो मूल थियो। नौलासँग नाता जोडी आफ्नो भन्नुपर्छ यहाँ, नौलासँग नाता जोडी आफ्नो भन्नुपर्छ यहाँ। कोही बाल सखा त्यहाँ आफ्नै वंश कुल थियो, कोही बाल सखा त्यहाँ आफ्नै वंश कुल थियो। जता हेर्छु उजाड लाग्छ आकर्षण छैन यहाँ,
जता हेर्छु उजाड लाग्छ, आकर्षण छैन यहाँ, प्रकृतिको जादु त्यहाँ लहराको झुल थियो, प्रकृतिको जादु त्यहाँ लहराको झुल थियो, तिमीदेखि टाढा हुनु मेरो एउटा भुल थियो, यहाँ काँडा बीच बस्छु त्यहाँ फुलै फुल थियो। निर्माण गर्छु के अहिले भर्खरै कृष्ण भाइसँग बसेर म एउटा लेख्छु, म पनि भन्नुपर्छ क्या हो भन्ने भयो क्या। अनि एउटा छोटो बनाएको छु, म अहिले व्यक्त गर्छु होइन। अनि तपाईँहरूलाई थाहा छ रचना भनेपछि त हरेक प्रकारको रचना हुन्छ, गीत हुन्छ, कविता हुन्छ, उपन्यास हुन्छ होइन, त्यहाँ एकदम गजल हुन्छ, हरेक कुराहरू हुन्छ कि। मैले पनि एउटा रचना, एउटा 2-3टा रचनाहरू गरिसकेका छु, जुन कि एल्बमको माध्यमबाट पनि आइसकेको छ। गोर्खादेखि सिमरा आइयो, सिमराकी अप्सरा भेटाइयो भन्ने रचना मैले नै गरेको थिएँ होइन। एयरपोर्ट सिमरालाई चिनाउने पनि मैले एउटा गरेको थिएँ, अरू 2-3टा कुराहरू मैले गरेको थिएँ। मलाई एकदम खुसी लाग्यो। यस्तो प्रकारको कार्यक्रममा तपाईँको अलिकति सक्रियता चाहिँ यो लकडाउनको बेलामा अलिक बढी थियो साहित्य समाजको। अनि त्यो भर्चुअल मिटिङहरूमा मलाई पनि भन्नुहुन्थ्यो, त्यहाँ रचनाहरू मैले हेर्थेँ, एकदम खुसी लाग्थ्यो। तर मैले त्यो व्यक्त गर्न सकिरहेको थिइनँ। म एउटा कुरा भर्खरै लेखेँ के लेखेँ भन्दाखेरि म एउटा नेपाली, न त म पहाडिया, न त मधेसी, न त लेकाली, म एउटा सिर्फ सच्चा नेपाली, मात्र एक सच्चा नेपाली, मात्र एउटा देशभक्त नेपाली, पहाडमा जन्मिएर राजधानीमा उच्च शिक्षा हासिल गर्दै गर्दा धेरै मेगा हुन्छ कि है। रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। व्यस्त रह्यो आजीवन, हात रह्यो खाली, छैन कतै बास बस्ने प्रकृतिको डाली। व्यस्त रह्यो आजीवन, हात रह्यो खाली, छैन कतै बास बस्ने प्रकृतिको डाली। जति दब्यो उति दमन पापी गर्ने राजा, नैतिकताको सिडीबाट खस्न थाल्यो आज, नैतिकताको सिडीबाट खस्न थाल्यो आज। रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। बाटो छुट्यो जिन्दगीको दुराहाई फर्क्यो, पीडितको चित्कारले पृथ्वी नै थर्क्यो। कहिले होला विज्ञानले नौलो खोला हाल्ने, मानवता फैलाएर दानवता। मबाट हराएको मान्छे, मबाट हराएको मान्छे तिमी जस्तै, मबाट हराएको मान्छे तिमी जस्तै, अज्ञानताले भरिएको मान्छे, भावनामा बग्दै बग्रेलती सपनाहरूको महल बनाउने मान्छे, बग्रेलती सपनाहरूको महल बनाउने मान्छे, मर्यादाक्रम भङ्ग गरेर बाटो बिराएको मान्छे, मर्यादाक्रम भङ्ग गरेको मान्छे, बाटो बिराएर विचारहरूको पिनाले च्यातिएको घाउ टालटुल पार्दै, विचारहरूका पिनाले च्यातिएको घाउ टालटुल पार्दै मिचिएका लक्ष्मण रेखाहरूबाट सीता। र आजको कार्यक्रममा सहभागी हुँदै गर्दा सुन्दै गर्दाखेरि हिजो जेल जीवनतिर हुँदाखेरि जुन साहित्यिक रचनाहरू गरिन्थ्यो, वाचन पनि गरिन्थ्यो र प्रत्येक हप्ता हामी त्यो खालको कार्यक्रमहरू राखेर अगाडि बढेका थियौँ। त्यतातिर पुर्याएको अनुभूति भयो मलाई एउटा यो साहित्यको एङ्गलबाट मैले त्यो अनुभूति गरिराखेको छु। यो साहित्य कार्यक्रममा छ आउनुपर्छ भन्दै गर्दाखेरि पनि म अब फेरि लेख्न सकिहाल्छु होला जस्तो मलाई फिल आइराखेको थियो। तर आज कार्यक्रम सुन्दै गर्दा होइन त्यो कुराहरू जुत्याएर फेरि रचना गर्न सकिन्छ कि क्या हो, जान सकिन्छ क्या हो कुनै प्रकारको त्यहाँ दिनौँ बलात्कार। यस्तै हो त शान्ति घोषित भएको देश, यस्तै हो त शान्ति घोषित भएको देश, बुद्धले शान्ति पाएको देश। रगतको होली खेलिएको छ यहाँ, रगतको होली खेलिएको छ यहाँ। भन्न त मन त नेपाली हो भनिएको छ यहाँ,
भन्न त मन नेपाली हो भनिएको छ यहाँ, के भइरहेछ देशमा, के भइरहेछ देशमा। त्यही नारीलाई सीता मान्ने त कहिले लक्ष्मी मान्ने, कहिले आफ्नो सन्तुष्टिको लागि शरीर लुटी हत्या गर्ने, कहिले आफ्नो सन्तुष्टिको लागि शरीर लुटी हत्या गर्ने। के भइरहेछ देशमा। दाइले बहिनीमाथि गरेको शोषण, 7 वर्षको बच्चा बलात्कारीको शिकार। दाइले बहिनीमाथि गरेको शोषण, 7 वर्षको बच्चा बलात्कारीको शिकार। आज नेपाली हुँ भन्न लागिरहेछ धिक्कार, आज नेपाली हुँ भन्न लागिरहेछ धिक्कार। भन्ने कुरो हाम्रो परम्परासँग जोडेको छ भन्दा साह्रै खुसी लाग्यो। वास्तविक कुरा हो। आज इङ्ग्लिस बोल्ने मेरो बच्चाले भन्दा गर्व गर्ने धेरै छ हामी, तर हाम्रो भाषा त होइन नि। तर पनि हामीले गर्व गर्नुपर्ने किन हो भन्ने कुरो पनि हामीले बुझिरहेका होला। त्यस हुनाले हामीले जान्नुपर्ने सबै छ। हामीले यति होइन कि हाम्रो संस्कार र संस्कृति नै बिर्सेर हामी उल्झिसकेको छु काँडालाई फुल भनेर भन्थिन् मेरी उनी मेरो पाइला नटेकिदिनु फुल झर्दा बतासलाई केही भनिन जुन दुब्दा आकाशलाई केही भनिन हो केही भनिन भन्थिन् मेरी उनी मेरो पाइला नटेकिदिनु साँझ पर्दा घामलाई बिन्ती गरिन बिहान हुँदा तिमीलाई मैले खोजिन हो मैले खोजिन भन्थिन् मेरी उनी मेरो पाइला नटेकिदिनु भन्दै यिनीहरूको साथमा जितपुर सिमारा सिङ्गो अनि जगन्नाथ घिमिरे यहाँहरूको साथमा साहित्य सङ्गीत कला विहीना साक्षात् पशु पुच्छ विशाल हिँडा। एउटा पशुको तुल्य हुन्छ जोसँग साहित्य सङ्गीत र कला छैन भने एउटा डिगो भदौरे झर्ना झरझर पानी झरेको छ, अगाडि खाद्यान्न केही चिज खाने चिज छैन, तर किचकिच हिलो छ र त्यहाँ उसलाई डिगाले चाहिँ झिँगाले चाहिँ घेरिराखेको छ। त्यसको जीवन जस्तो हुन्छ त्यो साहित्य सङ्गीत र कला भन्यो भने त्यो मान्छेको जीवन त्यस्तै हुन्छ। यो मेरो भनाइ होइन, महान साहित्यकारहरूले भनेको। साहित्य भनेको के हो त? परहित। साहित्य भनेको परहित, अर्काको हित गर्ने प्रत्येक बोली वचन र शब्दले अर्काको हृदय प्रस्फुटन गराउनेलाई नै साहित्य भनिन्छ। नम्बर 1। नम्बर 2, व्याकरण के हो त? विक्रियन्ते व्युत्पादन्ते शब्द अनैति व्याकरण। शब्द विक्रियन्ते व्युत्पादन, बिग्रेका शब्द र उच्चारण जस्तै ऐ उड रि लिक ए ओङ भनेर जसले भन्न सक्दैन त्यो शुद्ध वाचन गर्न वा आफ्नो भाषा शैली बोल्न सक्दैन, आफ्नो अन्तःकरण प्रस्फुटन गरेर बोल्न सक्दैन भन्थे। अहिले के अरे साहित्य समाज भनेर आए, सबैका भाषा शैली नै मन पराए भन्न खोजेको मैले अझ भन्नु म आफू कोही भन्न खोजेको छैन, तर कुनै दिन र कुनै समय म भन्न सक्छु यति छ। अब रहेको कुरो के भने अहिले शुष्क दिप भ्रमित र गतिहीन भने भएको राज्य व्यवस्थामा अघि टन्च होइन बन्च होइन, यहाँदेखि ठुलो खालको चाहिँ भन्नु 80 टन चाहिँ आयो क्या, 80 टनै आयो। त्यो के भन्न खोजेको अहिले यो अवस्थामा यी कुराहरू भनौँ न बलात्कारदेखिका यी घटित घटनाहरू र यो शुष्क दिप भ्रमित गतिहीन भएको राज्य व्यवस्थामा राजनीतिक पार्टी सामाजिक पढलेखा बुद्धिजीवीहरू भनेलाई पत्रकार बन्द हान्ने ठोक्ने नि हो, यो भएन भने हुँदैन। अनि रहेको कुरो के भने साहित्य भनेको अथवा पुरेत भनेको जस्तै परहित भनेको जस्तै साहित्य भनेको गर्ने नि हो।